आदरणीय दर्शकवृन्द, जयमसी आज हामीसँग राष्ट्रिय क्रिश्चियन महासंघको अन्तर्राष्ट्रिय विभाग प्रमुख रीता थापा क्या हुनुहुन्छ। उहाँसँग हामी यो आउँदै गरेको अन्तर्राष्ट्रिय विभागको शिखर सम्मेलन हुन लागिरहेको छ र त्यो शिखर सम्मेलनको विषयमा हामीले केही कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई। हुन्छ, धन्यवाद। तपाईँको अन्तर्राष्ट्रिय विभागको शिखर सम्मेलन आउने यही मङ्सिरमै हुँदैछ, त्यसको तयारी के कस्तो छ, के कस्तो भइरहेछ, जानकारी दिनु न अलिकति। हुन्छ, धन्यवाद छ। यहाँ पत्रकार मित्रहरूलाई विशेष गरेर जयमसी भन्न चाहन्छु र सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाउँमा जयमसी। र जुन राष्ट्र ख्रिस्टीय महासङ्घ नेपालको अन्तर्गत यो प्रवासी र गैर अवश्य नेपाली यहाँलाई इन्टर डायस्पोरा अन्तर्गत हुनु गइरहेको यो दोस्रो शिखर सम्मेलन जो 12 मङ्सिर नेपाली इङ्ग्लिस डेटमा 27 नोभेम्बर 2020 हुनु गइरहेको छ। यो चाहिँ हाम्रो दोस्रो शिखर सम्मेलन हो। पहिला शिखर सम्मेलन चाहिँ हङकङमा भएको थियो नोभेम्बर महिनामा नै। र यो तयारी इत्यादि सबै कुरा हाम्रो यो डायोस्पोरा जो टिम हुनुहुन्छ उहाँहरूकै इनिसिएटिभमा अनि उहाँहरूले नै गरिराख्नु भएको छ। र हामी यहाँ राष्ट्र ख्रिस्टीय महासङ्घको इन्टरनेसनल डिपार्टमेन्टले चाहिँ हामी कोलाबोरेसन इन हामी सँगसँगै मिलेर यहाँ गर्नुपर्ने काम हामी गर्दैछौँ इन्टरनेसनल टिम र उहाँहरूले गर्नुपर्ने गैर अवश्य या प्रवासी नेपाली को बाट हुनु गर्ने जति पनि तयारी छ एकदमै राम्रोसँगले तयारी सँगसँगै गरिरहेका छौँ। जस्तै तपाईँको चाहिँ अहिले अन्तर्राष्ट्रिय रूपमा क्रिश्चियन महासङ्घको सङ्गठन विस्तार भइराखेको छ र शिखर सम्मेलनको तयारी पनि भइराखेको छ, त्यो शिखर सम्मेलनको लागि नेपालबाट जस्तै राष्ट्रिय क्रिश्चियन महासङ्घको भूमिका के हुन्छ? राष्ट्रिय क्रिश्चियन महासङ्घको भूमिका भन्नाले जुन खासमा भन्नुपर्दाखेरि जुन डायोस्पोरा टिम चाहिँ यो राष्ट्र ख्रिस्टीय महासङ्घ नेपालको नै हो, एउटा प्रवासी गैर अवश्य नेपाली। र हामीले गर्नुपर्ने कुरा चाहिँ यहाँ गर्नुपर्ने जतिको हामीले निमन्त्रणा दिने यहाँ नेपालमा भएको इत्यादिदेखि लिएर हाम्रो प्रार्थनामा जुन हामीले लागि परिरहेको छौँ, यो दोस्रो शिखर सम्मेलन भएकोले गर्दाखेरि हामीले पहिला वर्ष विगतको वर्ष जुन भयो हङकङमा त्यही प्रकारले योभन्दा पनि यसपालि चाहिँ अब भर्चुअल हुनु गएकोले गर्दाखेरि जुन हामीले फिजिकली मिट हुन सक्दैन र यसै कारण हामीले अनलाइन या भर्चुअल जुन तयारी गर्नुपर्ने छ नेपालबाट त्यो चाहिँ भइरहेको छौँ। र हामीले यो दोस्रो शिखर सम्मेलनका लागि जुन तयारीको रूपमा विभिन्न हामीले अब मिटिङ्सहरू भर्चुअली भइरहेको छ र हामीले गर्नुपर्ने मेन कुरा हामीले प्रार्थनामा सहयोग गर्ने, दोस्रो कुरा यदि हामीले कसैलाई हामी सम्पर्क गर्नुपर्ने आज जस्तो कि यहाँ पत्रकार सम्मेलन गर्ने कुरा अब उहाँहरू विभिन्न देशमा हुनुहुन्छ महादेशमा हुनुहुन्छ अब नेपालमा गर्नको लागि यहाँको तयारीको लागि यहाँ हामीले गरिरहेको छौँ। अब जस्तै शिखर सम्मेलनको तयारी पनि तपाईँहरू गरिरहनु भएको छ, नजिक आइरहेको छ अनि जस्तै अन्तर्राष्ट्रिय रूपमा क्रिश्चियन महासङ्घको सङ्गठन पनि विस्तार भइराखेको छ, यो विस्तार भइरहेपछि तपाईँले चाहिँ अन्तर्राष्ट्रिय रूपमा क्रिश्चियन महासङ्घको जमात अथवा क्रिश्चियन महासङ्घप्रतिको रुचि भएको मण्डलीहरू कतिको छ, कति देख्नुभएको छ अहिले अन्तर्राष्ट्रिय देशहरूले क्रिश्चियन महासङ्घलाई कसरी हेरिरहेको छ? अन्तर्राष्ट्रिय रूपमा हेर्नुपर्दाखेरि चाहिँ यो डायोस्पोरा टिमले जसरी काम गरेर उहाँले विभिन्न यो राष्ट्र ख्रिस्टीय महासङ्घको दर्शन भिजन एन्ड मिसन के छ अनि राष्ट्र ख्रिस्टीय महासङ्घ के कुराका लागि अघि बढिरहेको छ, जुन सरकारसँग समन्वय गर्ने र ख्रिस्चियन समुदाय ख्रिस्चियन मण्डलीको लागि जुन हक हितको लागि काम गरिरहेछ यो विषयमा यो सन्देश चाहिँ विभिन्न मण्डलीहरू विभिन्न डायोस्पोरामा भएको मण्डली नेपाली भाषी मण्डलीहरूको माझमा चाहिँ पुगिरहेको छ। हामी विशेष गरी अब क्रिश्चियन महासङ्घको विषय र यो भर्खरै आउँदै गरेको यो शिखर सम्मेलनको विषयमा केन्द्रित भएर हामी कुराकानी गर्छौँ। शिखर सम्मेलनको तयारी भइरहँदा तपाईँ चाहिँ एउटा अन्तर्राष्ट्रिय विभाग प्रमुख भएको नाताले तपाईँले जुन कार्यक्रमहरू कसरी तय भइराखेको छ, के कस्तो छ? हाम्रो यो हाम्रो प्रायः प्रायः एकदमै हप्तादिनमा हाम्रो भिर्चुअल मिटिङ भइरहेछ विभिन्न महादेशको प्रमुखदेखि लिएर विभिन्न देशको गुडविल या ब्रान्ड एम्बेसेडर्सहरूसँग चाहिँ हाम्रो एकदमै कन्टिन्युअल मिटिङ भइरहेको छ। अनि यो हामीले मात्रै गर्ने होइन, हामी सँगै मिलेर हाम्रो यस्तो हुँदैछ टिमहरू जस्तै कि अब हाम्रो जुन यो 27 तारिकको या 12 गतिको जुन इन्टरनेसनल मिटको स्पिकर अब हाम्रो पास्टर रोबर्ट गुरुबा उहाँलाई इन्भिटेसन दिने, अब उहाँले डिसाइड गर्नुभयो कि हामीलाई पास्टर रोबर्ट गुरुबाको हामीलाई मेसेज पाए राम्रो हुन्छ भन्ने, अब उहाँलाई गएर
इन्भिटेसन दिने काममा उहाँहरू त विदेशमा हुनुहुन्छ. अब यो कामहरू चाहिँ ग्राउन्ड वर्कहरू यो नेपालमा जति पनि ग्राउन्ड वर्कहरू गर्नुपर्ने चाहिँ अन्तर्राष्ट्रिय डिपार्टमेन्टबाट चाहिँ भइरहेछ. जस्तै अब अन्तर्राष्ट्रिय शिखर सम्मेलनको तयारी भइरहँदा अहिले जुन अब नजिक नजिक पनि आउँदैछ अनि तपाईँहरूले तयारी पनि निरन्तर रूपमा गरिरहनु भएको छ. अहिले अन्तर्राष्ट्रिय रूपमा जस्तै अहिले कसरी के अरे त्यो जुन ऊ भइराखेको छ सङ्गठन विस्तार भइराखेको छ, कतिवटा देशबाट यो शिखर सम्मेलनमा सहभागी हुने अपेक्षा गरिरहनु भएको छ, के कस्तो छ? हाम्रो जुन अपेक्षा अघि पनि यहाँले सुनिसक्नु भएको होला, तर हाम्रो अपेक्षा चाहिँ 20 भन्दा बढी राष्ट्रहरूबाट चाहिँ सम्मेलनमा सहभागी हुन्छ भन्ने हाम्रो आशा र प्रार्थना पनि छ. अहिले विस्तार कसरी भइराखेको छ, कतिवटा देशमा चाहिँ राष्ट्रिय क्रिश्चियन महासङ्घको त्यो सङ्गठन कतिवटा देशमा विकास के अरे त्यो विस्तार भइराखेको छ? हाम्रो 4 महादेश जस्तै कि एसिया, अस्ट्रेलिया, युरोप र नर्थ अमेरिकामा हाम्रो त्यहाँको कन्टिनेन्टल चिफ भन्छ महादेशी प्रमुख, अनि उहाँहरूले नै आफ्नो महादेशमा भएको राष्ट्रहरू छन्. जस्तै कि उदाहरणका लागि एसियामा हाम्रो एसियाको प्रमुख महादेश प्रमुख चाहिँ पास्टर आदरणीय पास्टर राजु बराइलीजी हुनुहुन्छ, जो चाहिँ हङकङमा बेस्ड हुनुहुन्छ. र उहाँले एसियामा भएको कन्ट्रिजहरू जस्तै कि मलेसिया भन्नुहोस्, तपाईँ कतार भन्नुहोस्, युएई भन्नुहोस्, इन्डिया भन्नुहोस्, जापान भन्नुहोस्, यो उहाँ एसियामा भएको जुन देशहरू छन् उहाँले नै गर्नुहुन्छ. युरोपमा हुने जो हाम्रो डक्टर दम्बर अधिकारीजी हुनुहुन्छ उहाँले नै विभिन्न जो युरोपमा भएको कन्ट्रिजहरू देशहरूमा चाहिँ उहाँले नै गर्नुहुन्छ. त्यसरी नै नर्थ अमेरिका र अस्ट्रेलिया र यो एउटा हामीलाई तपाईँलाई भन्नु नै पर्दाखेरि जुन एउटा सिस्टमेटिक उहाँले जुन आफ्नो महादेश प्रमुखले चाहिँ उहाँकै आफ्नो देश आफ्नो महादेशमा भएको त्यहाँको भएको राष्ट्रहरूलाई चाहिँ उहाँले नै सञ्चालन गर्नुहुन्छ, उहाँले नै समुनाइ गर्नुहुन्छ अनि उहाँले नै ल्याउनुहुन्छ. ले गर्दाखेरि चाहिँ हाम्रो काम चाहिँ कस्तो भन्छ, गुड जब डेलिगेसन हामीले यहाँ नेपालबाट गर्नुपर्ने छैन. हामी राष्ट्रकृष्ण महासङ्घ इन्टरनेसनल डिपार्टमेन्टले उहाँसँग कोअर्डिनेट गर्छौँ अनि हाम्रो कोअर्डिनेसन पनि विभिन्न देशसँग गर्दैनौँ, हामी मेन महादेशीय प्रमुखहरूसँग गर्छौँ अनि महादेशीय प्रमुखहरूले नै आफ्नो महादेशमा भएको विभिन्न देशको त्यहाँ भएको अगुवाहरू पास्टरहरूसँग चाहिँ उहाँले गर्नुहुन्छ. यसैले गर्दाखेरि काम एकदमै सजिलो र सिस्टमेटिक भएको छ. अब यो अन्तर्राष्ट्रिय शिखर सम्मेलन भएको कारणले अब यो त विभिन्न देशका मानिसहरू, क्रिश्चियन समुदायका व्यक्तिहरू जोइन हुन सक्नुहुन्छ भर्चुअल विधिबाट प्रोग्राम हुने भएको कारणले. सङ्ख्याको रूपमा कतिजना जति सहभागी होलान् भन्ने अपेक्षा गर्नुभएको छ, कस्तो छ? हाम्रो अपेक्षा यो हामीले राखेको यो तपाईँले 27 नोभेम्बर या 12 मङ्सिर चाहिँ शुक्रबारको दिन परेको छ. अब शुक्रबारको दिन किन राखेको भन्दाखेरि पनि एउटा डेट पनि हामीले किन अन्तर्राष्ट्रिय भएकोले गर्दाखेरि सबैको समय र टाइम मिल्नुपर्ने शुक्रबार राखेकोले गर्दाखेरि चाहिँ किनभने प्राय जस्तै एसियामा भएको यो गल्फ कन्ट्रिजहरू जहाँ चाहिँ शुक्रबार चाहिँ एउटा उहाँको अफिसियल हलिडे हो र उहाँहरूलाई पनि सुविधा होस्, उहाँहरूले पनि आफ्नो कामबाट एउटा छुट्टी मिलेको बेलामा आउन सकोस् भनेर. अब हुन त यसले गर्दाखेरि जो नर्थ अमेरिका र युरोपमा जहाँ चाहिँ सन्डे चाहिँ हलिडे छ आइतबारको दिन, उहाँलाई अलिकति असर हुनसक्छ र यसले गर्दाखेरि हामीले यति नै हुन्छ अनुमान. तर हाम्रो अनुमानमा चाहिँ अघि सुने जस्तै 1000-1500 चाहिँ हाम्रो एक्सपेक्टेसन छ. अर्को कुरा चाहिँ यहाँले पनि बुझिदिनु पर्ने कुरा जस्तै कि हाम्रो टाइम नेपालको त्यो दिनको समय चाहिँ 5:30 छ अनि यसरी नै अब विभिन्न 4 महादेशको समय हेर्दाखेरि एकदम फरक, कसैको एकदमै सुत्ने. अस्ट्रेलियाको समय चाहिँ तपाईँको बिहान 1 बजीको छ अरे, त्यो एकदमै चुनौतीपूर्ण छ. अस्ट्रेलियाको मिलाउँदा एसियामा हुँदैन, एसियाको मिलाउँदा अमेरिकामा हुँदैन, यसले गर्दाखेरि ठुलो एउटा चुनौती चाहिँ छ. तरै पनि जति सक्छ उहाँहरूले कोसिस गर्छु अनि एकदम सहभागी हुन्छु भनेर भनेको छ. र यो सङ्ख्यामा हेर्दाखेरि किनभने उहाँलाई एउटा यो शिखर सम्मेलनमा सहभागी हुने यो भिर्चुअल मार्फत र धेरैभन्दा धेरै हामीले अपेक्षा गरेको छौँ. अब जस्तै यो शिखर सम्मेलनको भन्दा अलिकति फरक प्रसङ्ग र तपाईँको व्यक्तिगत प्रसङ्गमा जाउँ. राष्ट्रिय क्रिश्चियन महासङ्घको अन्तर्राष्ट्रिय विभाग प्रमुख भएर काम गरिरहनु भएको छ, कतिको गाह्रो हुँदो रहेछ यो काम गर्नलाई? भन्नु नै पर्दाखेरि यो विभाग चाहिँ मैले भर्खर नै 2 महिना जस्तै भयो होला यो विभाग मैले सम्हालेको. मेरो खास पद चाहिँ सहअध्यक्ष हुँ अनि सहअध्यक्षमा भएको धेरै समय भइसक्यो अनि मैले पहिला शिक्षा विभाग गर्थ्यो अनि अहिले त्यति गाह्रो छैन किनभने यसमा धेरै मैले चाहिँ धेरै जस्तै कि डायस्पोरा टिमहरूबाट धेरै कोअपरेसन अनि अन्तर्राष्ट्रिय विभागमा अनि मेरो आफ्नै पनि ब्याकग्राउन्ड चाहिँ म एउटा
इन्टरनेसनल ल लिएर मेरो इन्टरनेसनल एडभोकेट हो विदेशमा, मेरो पोलिटिकल साइन्स मास्टर्समा गरेको, यो मेरो आफ्नै नै फिल्ड पढ्यो, त्यसले गर्दाखेरि मेरो लागि कुनै पनि गाह्रो छैन। अब इन्टरनेसनल डिपार्टमेन्टले जसरी विभिन्न डिप्लोमेटिक मिसनहरूसँग डिल गर्नुपर्ने कुरामा सबै अङ्ग्रेजीमा सञ्चार हुन्छ, अङ्ग्रेजीमा, यो चाहिँ मेरो लागि चाहिँ इट्स क्वाइन्ड अफ अ गुड थिङ, मेरो लागि सजिलै नै छ। अहिले भर्खरै तपाईँ चाहिँ अन्तर्राष्ट्रिय शिखर सम्मेलनको काम पनि भइराखेको छ, अन्तर्राष्ट्रिय विभागको प्रमुख पनि भइरहनु भएको छ, लगभग भर्खरै भयो। अब तपाईँको अपेक्षा के छ, जस्तै अन्तर्राष्ट्रिय विभाग प्रमुख भइसकेपछि तपाईँले त्यो पाउन खोज्ने अपेक्षा अर्थात् त्यो गर्नुपर्ने कामहरू तपाईँले के देख्नुहुन्छ? अन्तर्राष्ट्रिय रूपमा क्रिश्चियन महासङ्घको लागि गर्नुपर्ने कामहरू के छ तपाईँको लागि? काम धेरै नै छ, किनभने मैले अघि नै भने यो एउटा अन्तर्राष्ट्रिय कृषि महासङ्घले जुन उठाएको मुद्दा चाहिँ एउटा मुभमेन्टको रूपमा जानुपर्छ, र यो अन्तर्राष्ट्रिय दोस्रो शिखर सम्मेलनले चाहिँ यो हाम्रो मुभमेन्टलाई चाहिँ एउटा मोमेन्टम क्रिएट गर्छ। अब मोमेन्टम क्रिएट गरिसकेपछि एउटा यो के भन्छ मुभमेन्टलाई चाहिँ निरन्तरता दिनको लागि, एउटा कार्यक्रम गऱ्यो अब सिधै होइन, अब यो निरन्तरता दिनको निम्ति चाहिँ धेरै अब समन्वय गर्नुपर्छ, कोलाबोरेसन, कोअपरेसन, नेटवर्किङ इत्यादि काम चाहिँ धेरै नै छ, र यो काममा हामी लगि प्रार्थनासहित हामी लागि पर्ने नै छौँ, र हामी आशा गर्दछौँ कि धेरैभन्दा धेरै नेपाली भाषी मण्डली ग्लोबली स्पिकिङ नेपाली स्पिकिङ ग्लोबल चर्चेसहरूसँग चाहिँ हामी पार्टनरसिप नेटवर्किङ गरेर चाहिँ जुन अभियान छ यसलाई अघि बढाउनेछौँ प्रभुको अनुग्रह र प्रार्थनासहित। अब हामी फेरि शिखर सम्मेलनतिर जाउँ र अन्तिममा तपाईँले भनिदिनुहोस् कि शिखर सम्मेलन हुनको लागि तयारी के कस्तो छ र त्यसको त्यसप्रति सहभागी हुनेहरूको लागि के भन्न चाहनुहुन्छ, त्यो अन्तिममा सबै कुराहरू त्यो डेट सहित भनिदिनु न। हुन्छ, हामी धन्यवाद दिन्छ। यो जुन दोस्रो शिखर सम्मेलन 27 नोभेम्बर 2020 या 12 मङ्सिर 2077 जुन हुनु गइरहेको छ, नेपालको समय चाहिँ 5:30 छ बेलुकीको, र यो एकदमै एउटा शिखर भनेपछि एकदम उच्च एउटा राम्रो एउटा मिट हुनु गइरहेको छ, र म यहाँहरूसँग हाम्रो नेपाली विश्वासीहरूसँग चाहिँ यो नै भन्न चाहन्छु, यहाँहरू सहभागी भइदिनुहोस्। जुन हाम्रो त्यो फ्लायर्सहरू सबै रेडी छ, यसमा जुमको पासवर्ड मिटिङ आदि सबै कुरा रेडी छ, अनि म यो नै भन्न चाहन्छु तपाईँहरूले राष्ट्र क्रिश्चियन महासङ्घ के हो, राष्ट्र क्रिश्चियन महासङ्घ के को लागि छ, राष्ट्र क्रिश्चियन महासङ्घ हामी कतिचोटि चाहिँ मान्छेहरूले नबुझेको कारणले पनि अन्यलमा हुनसक्छ, अनि हामीले यो मिटबाट चाहिँ यो शिखर सम्मेलनमा जब हामी सहभागी हुन्छौँ, राष्ट्र क्रिश्चियन महासङ्घको मुद्दा के हो अनि किन चाहिँ हामी यसमा लागि पर्नुपर्ने रहेछ, अनि यसले उठाएको मुद्दा हाम्रो लागि नेपाली क्रिश्चियन समुदाय मण्डलीको लागि ठिक छ कि छैन भन्ने कुरा पनि यो प्रत्यक्ष रूपमा अरूले अरूको भनाइमा होइन तर आफ्नै फर्स्ट ह्यान्ड एक्सपिरियन्स यो गर्न सक्नुहुन्छ, र यसै कारण चाहिँ म चाहिँ सबैभन्दा धेरै सबैभन्दा मण्डलीहरू विश्वासीहरूसँग यही नै अनुरोध गर्न चाहन्छु, तपाईँहरूले आफ्नो बहुमूल्य समय निकालेर आइदिनुहोस् अनि सुन्नुहोस् तपाईँ आफैले नै के रहेछ त राष्ट्र क्रिश्चियन महासङ्घ। अरूको भनाइमा जानु हुँदैन तर मैले आफ्नै कानले सुन्नु चाहिँ हाम्रो इम्पोर्टेन्ट कुरा छ, अनि त्यसपछि त्यो शिखर सम्मेलनमा चाहिँ तपाईँले प्रत्यक्ष रूपमा राष्ट्र क्रिश्चियन महासङ्घ के हो, महासङ्घले उठाएको मुद्दा के हो अनि किन चाहिँ हामी यसमा प्रार्थनामा सहभागी हुनुपर्ने, यो कार्यक्रममा हामी किन आउनुपर्ने भन्ने कुरा चाहिँ म यो भन्न चाहन्छु। अनि अर्को कुरा चाहिँ अघि हामीले सुन्दै पनि थियो, यो दोस्रो शिखर सम्मेलनबाट चाहिँ हामी खालि नेपालमा भएको नेपाली विश्वासीहरू मात्र होइन, संसारभरि हाम्रो नेपाली भाषीहरू कति एउटा अचम्म एउटा म यसै सम्झिँदाखेरि पनि संसारभरि छरिएको चारवटा महादेशमा हामी छरिएको विश्वासीहरू एकै थलमा एउटा प्लेटफर्ममा सँगै आएर परमेश्वरको आराधना गर्नु एकअर्कासँग सङ्गति गर्नु त ए स्मल पिक्चर अफ हेभन पनि हुन्छ, र तपाईँहरूसँग म यही नै अनुरोध गर्न चाहन्छु कि तपाईँहरू आइदिनुहोस्, तपाईँको यो शुक्रबार भने बेलुकी भने आफ्नै घरमा कोठामा बसेर राम्रोसँगले आइदिनुहोस् अनि एकदमै आइदिनुहोस्, किनभने तपाईँहरू जब आउनुहुन्छ तपाईँ आफ्नै कानले सुन्नुहुन्छ। अर्को कुरा चाहिँ यसपालि हाम्रो जुन वक्ता हुनुहुन्छ आदरणीय पास्टर रोबर्ट कार्तिक गुरुबा ज्ञानेश्वर मण्डलीको, उहाँ जस्तै आदरणीय 90 भन्दा बढी उमेर भएको उहाँबाट वचन सुन्नु हामी सँगै बसेर यो पनि एकदमै हामी आशा गर्छौँ एउटा आशिषित समय हुनेछ। त्यसमा नै हाम्रो कलाकार अन्जु पन्त पनि हुँदै हुनुहुन्छ, उहाँको पनि मिठो आवाजबाट गीतहरू सुन्ने अनि राष्ट्र कृष्ण यो एकदमै एउटा सेवा सङ्गति गर्ने जुम मार्फत, र तपाईँले यो मिठो समय यो दोस्रो शिखर सम्मेलनको एकदमै यो गोल्डन अपर्च्युनिटी भन्छु, यो चाहिँ तपाईँले मिस नगर्नुहोस्, नगुमाउनुहोस्, आउनुहोस्,
प्रार्थना गरिदिनुहोस् यो आउने शुक्रबार. अब समय नै हेर्नु पर्दाखेरि पाँच दिन बाँकी छ, आज आइतबार हो, पाँच दिन बाँकी छ. तपाईँहरू यसको लागि प्रार्थना पनि गरिदिनुहोस्, तपाईँहरूको सहभागिताले तपाईँहरू पनि आशिषित हुनुहोस् र हामीलाई पनि आशिषित बनाउनुहोस्. यति भन्दै म यहाँलाई धन्यवाद दिन चाहन्छु. धेरै धन्यवाद. थ्याङ्क यू.